राजनीतिमा 30 वर्ष सधैं सडकका सहयात्री जसले बोले निरन्तर जनताको आवाज। हाम्रो जमिन भनेको लोकतन्त्र हो, हामीले टेक्ने ठाउँ भनेको लोकतन्त्र हो, समाउने हागो भनेको लोकतन्त्र हो, हाम्रो त्याग भनेको लोकतन्त्र हो, हाम्रो बलिदान भनेको लोकतन्त्र हो। लोकतन्त्र जिन्दाबाद, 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 लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अब संसदमा बुलन्द हुनेछ त्यो आवाज, जोसँग हुनेछ जनताको मुद्दा, सुशासनको खाका, समृद्धिको संकल्प र भ्रष्टाचार विरुद्ध तीखो नजर। उनै हुन् प्रदीप पौडेल, काठमाडौँ 5 का मतदाताले सम्झनै पर्ने बेदाग छविका निष्कलङ्क अनि बौद्धिक व्यक्तित्व, जो आफ्नो बीसीडीको खाका लिएर निर्वाचनमा होमिएका छन्। हाम्रो उद्देश्य काठमाडौँमा मात्रै होइन, देशैभरि दिगो र व्यवस्थित विकासलाई अगाडि बढाउने छ। दिगो र व्यवस्थित विकासलाई अगाडि बढाउन सकियो भने मात्रै हामीले पछिल्लो पुस्तालाई प्रकृति हस्तान्तरण गर्न सक्छौँ। पूर्वाधार विकासको सन्दर्भमा दिगो र व्यवस्थित विकास अप्नाउने, त्यसको नीति निर्माण गर्ने प्रक्रियाको पनि हामीले नेतृत्व गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हाम्रो संकल्प छ 5 वर्षभित्र बुढालीलकण्ठ सरह गुणस्तरीय शिक्षा दिने केन्द्रका रूपमा यहाँका सबै सार्वजनिक विद्यालयहरूलाई हामीले सुधार गर्नेछ। हामीमा एउटा हुटुटी छ, संसदमा गएर सबै व्यतिथिका विरुद्ध गर्जिएर बोल्ने, सबैले सुन्ने गरी बोल्ने, यसरी बोल्ने कि नसचिकन सुखै नदिने। त्यसैले यो निर्वाचनमा जनप्रतिनिधि हुने मौका हामीले प्राप्त गऱ्यौँ भने चुनाव जितेपछि सबैभन्दा पहिले संसदमा हामीले भ्रष्टाचार विरुद्ध संकल्प प्रस्ताव पेश गर्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। जो हिजो झुकेन तानाशाहसँग, जसले स्वार्थबाजी नै सम्झौता कहिले गरेन, ऊ लडिरह्यो कहिले कुशासनसँग, कहिले प्रतिगमनसँग, कहिले अहंकारसँग। सडकबाट उसको गर्जनले लाखौं विद्यार्थीले पाए सार्वजनिक यातायातमा 45% छुट। ऊ आज जनताको आँगनमा छ समृद्धिको संकल्प बोकेर, र भन्दैछ व्यवस्था सँगै जनताको अवस्था सुधार्नै पर्छ। बोलेर होइन, काम गरेर राजधानी के हो देखाउनु पर्छ। ऊ भन्दैछ बेदाग छविमा कलङ्कको दाग कहिले लगाउँदिन। एकपटक काठमाडौँ 5 का मतदाताले मनन गरिदिनुहोस्, अर्को पटक प्रदीपको कामले वर्णन गर्नेछ। 30 वर्षदेखि उसको सपना छ संसदको रोस्टनमा गएर भ्रष्टहरूको प्रष्टसँग नाङ्गेझार पार्ने, विदेशी भूमिमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सिर्जना नेपालमा नै उपभोग गर्ने, व्यवस्थाभित्रको जटिलता हटाएर इच्छा शक्ति भएका युवालाई उद्यमी बन्ने वातावरण बनाउने, कसैसँग नडराइकन जनताको बोली बोल्ने सांसद को हो भनेर प्रश्न उठ्दै गर्दा तमाम विकृतिका विरुद्ध विसङ्गतिका विरुद्ध चोटिलो प्रहार गर्ने सांसद को हो भनेर प्रश्न उठ्दै गर्दा यहाँहरूले छाती फुलाएर शिर ठडाएर जवाफ दिन सक्नुहुनेछ, मैले भोट हालेको मेरो क्षेत्रको सांसद हो भनेर तपाईँले जवाफ दिने स्थिति हामीले बनाउनेछौँ।